सच्चा देशभक्त हुनुहुन्छ भने तपाईको रगत उम्लिने सम्भावना छ नेपाल हेपिएको देखेर। यदि तपाई भारत परस्त हो भने पनि रगत उम्लिन सक्छ भारतलाई औंला ठड्याएको देखेर। यो नेपालको इतिहासको एउटा कालखण्ड, स्पेशल्ली 2007 देखि 2017 को बीचमा के चलखेलहरू भएका थिए भन्ने एउटा सच्चा नेपालीको नाताले बुझ्नुपर्ने तपाईको कर्तव्य र अधिकार हुन आउँछ। त्यही कुरो मैले यहाँनिर बुझाउने कोसिस गर्दैछु। राजा महेन्द्र, वीरेन्द्र लगायत सबै परिवारलाई लिएर गएका थिए, तर ज्ञानेन्द्र भने दरबारमै छुटेका थिए। यसरी राजा नै विदेशी शक्तिको चंगुलमा फसेको, भारतले उक्साएको र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले राजा त्रिभुवन सहित सबैलाई गद्दार र भगौडा घोषित गरी ज्ञानेन्द्रलाई राजा घोषणा गरेका थिए। 1950 नोभेम्बरतिरको कुरा हो। तर त्रिभुवन चाहिँ भारतको शरणमा पुगिसकेको हुनाले भारतमा चाहिँ अंग्रेजहरू हटिसकेको र भारतमा चाहिँ नयाँ प्रधानमन्त्री आइसकेको कारणले गर्दाखेरि भारतले पनि राणाहरू हटाउने तर्फै जोड दियो र भारतले मोहन शमशेरको त्यो उर्दीलाई मान्यता दिएन। यसै समयमा जनस्तरबाट पनि राजाको कदमको समर्थन गर्दै आन्दोलन सुरु भयो, जो पूर्व नियोजित थियो। यसले आगोमा घिउ थप्ने काम भयो अनि केही समयपछि राणाहरू घुँडा टेक्न बाध्य भए, अर्थात् राणा शासनको अन्त्य हुने भयो। विश्वस्त सूत्रहरू भन्छन् त्यसबेला राणाहरूलाई, नेहरू त्यसबेलाका प्रधानमन्त्री, भारतका प्रधानमन्त्री नेहरूले नेपाल भारतमा मिसाउने भए तिमीहरूलाई नै जिताउने उपाय मसँग छ भनेर राणाहरूसँग केही गोप्य सहमति गर्न चाहेका थिए। तर राणाहरूले नमानेको कुरा गाईगुई नेपालभित्र अहिले पनि सुनिन्छ, तर प्रमाण कतै पनि भेटिँदैन। तर सत्य के हो भने राणाहरूले भारतले भनेको मानेको भए त्यो बेला राजतन्त्र त्यति सजिलै आउने थिएन। त्यसैले प्रजातन्त्र ल्याउन भारतले सहयोग गरेको पक्का हो, तर भारतले नेपाललाई माया गरेर होइन, उसका केही निहित स्वार्थहरू थिए भन्ने कुरा पछि बिस्तारै बिस्तारै खुल्दै गए, जुन कुरो म एकछिनमा बताउने छु। त्यसपछि राणा शासन ढल्यो। भारतको मध्यस्थतामा राजा, राणा र कांग्रेसको बीचमा एउटा सहमति भयो, जस अनुसार राजामा सम्पूर्ण अधिकार निहित हुने, राणा र कांग्रेसको बीचमा आधा आधा संख्यामा भागवण्डा हुने गरी मन्त्रीमण्डल गठन भयो। त्यस बखत बनेको मन्त्रीमण्डलमा मोहन शमशेर प्रधानमन्त्री थिए, रक्षा मन्त्री पनि राणा तर्फकै थिए भने बीपी कोइराला गृहमन्त्री र गणेश मानसिंह उद्योग मन्त्री बनेका थिए। अब भारतकै छत्र छायामा र भारतकै निगाह बक्स भएर आएको त्यसबेलाको त्यो प्रजातन्त्र भएको कारणले गर्दा त्यसपछि भारतको नाङ्गो हस्तक्षेपको सुरुवात भयो। त्रिभुवन भारतकै आशीर्वादमा दोस्रो पटक राजा बनेका थिए भने कांग्रेसका मन्त्रीहरू भारतमै राजनीति गरेर उसकै कृपाले मन्त्री बनेका थिए। राणा शासन भारतले नचाहेको भए जाने थिएन, त्यसकारण भारतलाई श्रेय दिनुपर्ने आधार पनि थियो। त्यसैले भारतको हात सधैँ माथि परिरह्यो, कहिले राजापट्टि ढल्किने, कहिले अर्कोपट्टि ढल्किने। जे गर्दा भारतले आफ्नो भलो देख्छ भारत त्यतै ढल्किन थाल्यो। अनि विभिन्न किसिमका हस्तक्षेपहरू हुँदा पनि ठुलो ठुलो हेर्ने सिवाय न त राजाले केही गर्न सके, न त कांग्रेसले केही गर्न सक्यो, न त अरू कुनै मन्त्री अथवा जनताहरूले केही गर्न सके। सायद नेपाल त्यो बेलामा जति पराधीन कहिल्यै पनि भएको थिएन होला। एकातिर राणाबाट स्वतन्त्रता भएको खुसियाली थियो भने अर्कोतिर भारतको बढ्दो हस्तक्षेप। मैले यो स्क्रिनमा देखाएको एउटा ट्विट हेर्नुभयो भने त्यसको केही झलक अहिले पनि इन्डियन शासकहरूको दिमागमा छ भन्ने कुरा देखाउनको लागि यो काफी छ। यसमा सुब्रमण्यम स्वामी भन्ने भारतीय राज्यसभाका एक सदस्य, उनी पूर्व मन्त्री पनि थिए। उनी भन्दैछन् कि त्यो बेला त्रिभुवन भारतमा आएको बेला जब नेपालमा राणाहरूको शासन थियो, राणाहरूले नेपाललाई भारतमा मिसाउन अनुरोध गरेका थिए, तर नेहरूले त्यो कुरो मानेनन् भनिएको छ। विभिन्न समयका घटनाक्रम हेर्दा यो सरासर झुटको खेती हो भन्ने देखिन्छ। त्यसका प्रशस्त प्रमाणहरू छन्। यो ट्विट देखाउनुको अर्थ के हो भने अझैसम्म पनि त्यो बेलाको भारतीय मेन्टालिटी अहिलेसम्म पनि गएको छैन भन्ने कुरो देखिन्छ। त्यो बेला जति बेला त्रिभुवन राजा थिए, कांग्रेस र राणाहरूको चाहिँ मिलिजुली सरकार थियो अथवा त्यसको हाराहारीमा भारतले दरबारभित्रै भारतीय सेक्रेटेरिएट तैनात गरेको थियो अथवा सचिवालय स्थापना गरेको थियो। नेपालको दरबारभित्र मन्त्री परिषदको बैठक हुन्थ्यो। प्रत्येक बैठकमा भारतीय सरकारका प्रतिनिधि नभइकन बैठक सुरु पनि हुँदैन थियो, अन्त्य पनि हुँदैन थियो। बैठकमा हुने गरेका प्रत्येक निर्णय भारतले यस भने यस हुन्थ्यो, नो भने नो हुन्थ्यो। यसरी प्रशासनमा, मन्त्रीमण्डलमा, सुरक्षा तथा आर्मीमा सबै ठाउँमा भारतको खुल्लमखुल्ला हस्तक्षेप भयो। कसैले रोक्न त परै जाओस्, बोल्नेसम्म कसैले पनि हिम्मत गर्न सकेनन्। त्यो बेला राणा शासन अन्त्य भएपछि भारतीयहरू नेपालभित्र खुल्लमखुल्ला र निर्विवादपूर्वक हिँडुल गर्न पाउँथे, आउन जान सक्थे। उनीहरूलाई पासपोर्ट पनि चाहिँदैन थियो, कुनै आइडी पनि चाहिँदैन थियो। जबकि नेपालीहरू
त्यसै गरी भारत जानु पर्यो भने उनीहरूले जाँदा पनि पासपोर्ट देखाउनु पर्थ्यो, आउँदा पनि पासपोर्ट देखाउनु पर्थ्यो। भन्नलाई यो नियम नेपाल सरकारले बनाएको भनिन्थ्यो। मैले यहाँ राजपत्रमा प्रकाशित एउटा सूचना देखाएको पनि छु, हेर्नु होला। नेपाल सरकारले सूचना प्रकाशित गरेर त्यो ल्याउँथ्यो। तर त्यो बेलामा राजपत्रमा सूचना त छोडिदिनुस्, नेपाल सरकारको मन्त्रीमण्डलको मिटिङ र दरबारभित्र राजाले के गर्छन् भन्ने कुरा सम्मको सबै एप्रुभल भारतको बेगर सिंहको पनि हल्लिँदैन थियो। त्यो बेला नेपाली मुद्रा थोरै थोरै भए पनि चलन चल्तीमा थिए, तर सब मुद्रा नेपालका मुद्राहरूलाई विस्थापित गरेर भारतीय मुद्रा ल्याउने प्रपञ्च अनुसार लगभग 90% भन्दा बढी भारतीय मुद्राको कारोबार नेपालमा हुन्थ्यो। नेपाली मुद्रा केही वर्षभित्रमै पुरै लोप हुने स्थितिमा पुगेको थियो। त्यो बेलामा हिन्दी भाषालाई ब्रोड एक्सेप्टेन्स गराउने पहल हुँदै थियो। त्यो बेलाका पर्चा, पत्रिका, समाचार सबै हिन्दीमै बोलिन्थे, हिन्दीमै छापिन्थे। नेपाली भाषाको नाम निशान मेटाउने पहल हुँदै थियो। यसमा महेन्द्रले ब्रेक नलगाएको भए अहिले हिन्दी राष्ट्रिय भाषा हुन्थ्यो नेपालको। भाषा मात्रै होइन, देश नै रहन्थ्यो कि रहन्नथ्यो त्यो भन्न कठिन छ। त्यो रफ्तारमा भारत नेपालभित्र छिर्दै थियो, स्थिति कठिन थियो। भारतीयहरूलाई नेपालमा प्रोपर्टीहरूको किनबेच गर्न कुनै पनि कुराले रोक्दैन थियो, जबकि त्यही कुरा नेपालीले इन्डियामा गएर गर्नु पर्यो भने विभिन्न किसिमका कागजपत्रहरू देखाउनु पर्थ्यो र सम्भव अलमोस्ट थिएन। पछि राजा महेन्द्रले यो कुरा पनि उल्टाइदिए, नत्र नेपाललाई फिजीकरण गर्ने प्लान धेरै अघिदेखि नै सुरु भइसकेको थियो। यसै बेला नेपालको ढलपल राजनीतिको फाइदा उठाउँदै 1950 को असमान सन्धि भयो, जसको चर्चा तपाईले सुन्नु भएको हुनुपर्छ। नेपालले धेरै पटक त्यो सन्धि खारेजी या पुनर्लेखन हुनुपर्छ भनेर माग उठाउँदै आएको छ। माथिल्लो स्तरमा वार्ता पनि भइरहेको छ, तर अहिलेसम्म पनि भारतले नै आलटाल गरेको कारणले त्यो सम्भव हुन सकेको छैन। त्यसको उल्टो यसैको बहानामा भारतले धेरै पटक नेपाल जस्तो भू परिवेष्टित राष्ट्रले पाउनुपर्ने अधिकार पनि कुल्चिएर धेरै पटक नेपाललाई नाकाबन्दी गरिसकेको छ। त्यो हामीले पनि भोगिसकेका छौं। त्यो बेला भारतीय सैनिक नेपालमा बिना रोकटोक आवत जावत हुन्थ्यो। आफ्नो सेक्युरिटी प्रोटोकल लागू गर्थ्यो भारतले नेपालभित्र, अर्थात भारतको सेक्युरिटी सिस्टम अनुसार नेपाल चल्नु पर्थ्यो। त्यही अनुरूप तत्कालीन 40,000 को संख्यामा रहेको नेपाली सेनालाई 9,000 को हाराहारीमा घटाइएको थियो। नेपाली सेना त्यो बेला जति कहिल्यै पनि कमजोर भएको थिएन होला सायद इतिहासमा। एकताका माओवादी नेताहरूले पनि नेपाली सेनाको संख्या घटाउनु पर्छ भन्ने कुरा यो कुरासँग मिल्नु संयोग मात्रै नहुन सक्छ, तर त्यसको बारेमा छुट्टै छलफल गरौँला। त्यसैबीच चिनिया कम्युनिस्टहरूको घुसपेट हुन सक्ने भन्ने डर देखाएर र ढोङ पिटेर नेपालको उत्तरी नाकामा 17 भारतीय सैनिक पोस्टहरू खडा गर्न सफल भएको थियो भारत। त्यही मध्येको एक लिपुलेक कालापानी नाका पनि हो। यो अहिलेसम्म पनि नेपालले फिर्ता पाइसकेको छैन। बारम्बार नेपालले आवाज उठाउँदै आएको छ, अब त त्यो भाग नै आफ्नो भूमि हो भन्न थालेको छ भारतले। र हालसालै त्यही ठाउँबाट तिब्बत र मानव सरोवर जोड्ने सडक पनि बनाइसकेको छ भारतले। नेपालले जति विरोध गरे पनि उसले सुनेको नसुनै गरिरहेको छ अहिलेसम्म पनि। अब त्यो भूभाग, त्यो बेला उसले चाहिँ सैनिक पोस्ट खडा गरेको नेपालको भूभाग अब नेपालमा आउने हो कि होइन त्यो कुरो भन्न सक्ने स्थिति छैन। भारतको नेपाल हडप्ने सपना लगभग पूरा हुनै लागेको थियो। सिक्किम बेग्लै देश थियो, भारतले आफूमा कब्जा गरेको त तपाईहरुले लेन्डुप दोर्जेलाई लगाएर कब्जा गरेको तपाईहरुले धेरै पटक सुन्नु भएको होला। तर यो प्लान यसरी बुनिदै थियो कि सिक्किम भन्दा पनि अगाडि नेपाललाई भारतमा हडप्ने योजना थियो र यो योजना बिस्तारै कार्यान्वयन पनि हुँदै थियो। तर त्यो बेला यसमा ब्रेक लाग्यो जब त्रिभुवनको अचानक मृत्यु भयो अनि महेन्द्र राजा भए। महेन्द्र एक चतुर राजनीतिक खेलाडी पनि थिए, कुशल शासक थिए, डिप्लोमेट थिए, पोलिटिशियन थिए र दूरदर्शी थिए। महेन्द्र राजा भइसकेपछि नेपालको राजनीतिले युटर्न फेर्यो। महेन्द्रले एक पछि अर्को गर्दै भारतीय हस्तक्षेप रोक्न थाले र बिस्तारै बुनिदै गएका जालहरू भत्काउँदै जान थाले। जसमध्येमा धेरैवटा काम गरे। त्यसमध्येमा केही इम्पोर्टेन्ट कामहरू, भारतीय सचिव जो नेपालको राजदरबारभित्र चाहिँ सचिवालय स्थापना गरिएको थियो त्यसलाई फिर्ता पठाए, बन्द गरे। भारतीय प्रतिनिधि बेगर नै मन्त्री परिषदको बैठक बस्ने चलनको सुरुवात गराए। अर्थात अब मन्त्री परिषदको बैठक भारतको निगरानी बेगर चल्न थाल्यो। नेपालले आफै डिसिजन गर्न थाल्यो। दरबारभित्र राखिएको भारतीय सेक्रेटेरिएट बन्द गरियो। भारतीय मुद्राको सट्टामा नेपाली मुद्रा चलाउनको लागि नेपाल राष्ट्र बैंकको स्थापना गरियो। हिन्दी भाषाले जति बेला चाहिँ नेपाली भाषाहरू पुरै खाइसकेको स्थिति थियो, हिन्दी भाषालाई विस्थापन गर्न र नेपाली अनिवार्य पढाइ सुरु गर्नको लागि महेन्द्रमाला भन्ने एउटा पाठ्य पुस्तकको सुरुवात गरियो र बिस्तारो नेपाली भाषालाई माथि उठाउन थालियो, जसलाई अहिले पनि केही पार्टीहरू उग्र
महेन्द्र पथ भन्न रुचाउँछन्। त्यसबारेमा फेरि बेग्लै डिस्कस गरौँला। राजमार्ग, उद्योग धन्दा, स्कुल, कलेज लगायतका धेरै विकासका कामहरू सुरु भए। साँच्चै भन्ने हो भने त्यो 10 वर्षभित्रमा नेपालले जति फड्को मार्यो सायद अहिलेसम्म पनि त्यतिको फड्को नेपालले कुनै पनि कुरामा मारेको छैन। त्यसै प्रसंगमा त्यो बेला चीनसँग जोड्ने कोदारी राजमार्ग जब बन्दै थियो, भारत निकै रिसाएछ। अब भारतलाई छोडेर चीनसँग नजिक हुने भयो भनेर ठूलै हल्ला मचाउँदै अब चीनले नेपालमा कम्युनिस्टहरू छिराएर नेपालमा शासन गर्छ भन्ने खालका हल्लाहरू मचाउन थालिएछ। र त्यसको जवाफमा महेन्द्रले कम्युनिस्ट विचारधारा बस चढेर नेपाल छिर्दैन भन्ने जवाफ फर्काएको कुरा अहिलेसम्म पनि निकै चर्चित छ। त्यसै ताका तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले नेपाललाई भारतमा गाभ्ने प्रस्ताव महेन्द्रसँग राखेको कुरा पनि निकै चर्चा हुने गरेको छ। महेन्द्रले मानेका पनि थिए रे र भनेका